हेलो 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 सबैजनालाई नमस्ते। आज पनि फेरि यो मेरो युट्युब च्यानलमा चाहिँ चट्ट सबै साथीहरूलाई चाहिँ सँग चाहिँ भेट भएर घुम्न आएको। उहाँ चाहिँ कान्छा, उहाँ चाहिँ पुरा फोटो सुट गरिरहेको अवस्थामा, अनि यो पहिले पनि आएको, अनि आज चाहिँ अब यसो उहाँ यहाँ दाजु दिदीहरू आउनु भएको रहेछ र अनि यहाँनिर घुमाउनु आएको, अनि त्यो भएर यसो हामी पनि आएको। अनि यहाँ चाहिँ अब चट्ट लाएर अहिले चाहिँ फेरि घाम पनि पुरा गएको जस्तो छ। अनि यहाँ चाहिँ रबिन सर पुरा उहाँको चाहिँ फ्यामिलीको मेम्बर्सहरू आउनु भएको छ। उहाँ चाहिँ अब गुरुङ दाई र उहाँ चाहिँ उहाँको फ्यामिलीको मेम्बरहरूसँग चट्ट घुमेको। अनि यहाँ चाहिँ कान्छा चाहिँ पुरा फोटोसुट गरिरहेको छ र आज चाहिँ एकदम रमाइलो भयो। उहाँहरू चाहिँ नयाँ, उहाँ चाहिँ अब रबिन दाजुको मिसेस, अनि उहाँ हाई ल, उहाँहरू चाहिँ अब आज नयाँ ठाउँमा यसो घुम्नु पुरा यहाँको रोमान्य बोल्नु हुँदैछ। सो हामी चाहिँ ओके। अनि यहाँ चाहिँ अब मसिनो केटाकेटीहरू त्यो स्केटिङ गरेर पुरा रमाइलो गर्दो रहेछ। अनि आज चाहिँ मौसम चाहिँ अब त्यस्तो जाडोको मौसममा पनि यसो घुम्नु भनेर यहाँ चाहिँ अब सबैजना अब नेपाली भएर यसो मजा गर्नु आएको। यहाँ चाहिँ मसिनो भाइहरू पुरा उयो सिक्दो रहेछ पुरा। अनि अरू चाहिँ यो चाहिँ अब यहाँको लगभग इतिहास होला पुरा फोटोहरू पुरा यो के छ थाहा भएन। यो चाहिँ अब पुरा यस्तो रहेछ। अनि खास गरी चाहिँ हामी अर्कै ठाउँ घुम्न गएको, तर अब आज धेरै चिसो भएकोले गर्दा यहाँ सबैजना भेट भएर नेपालीको एक ग्रुप भएर पुरा अब आफ्नै यसमा हिँडिरहेको छ। अनि यहाँ चाहिँ मसिनो नानीहरू छ, यहाँकै रोमान्यहरू, अनि एकदम खुसी लाग्यो। यहाँ चाहिँ सबैजना फ्यामिली मेम्बरहरू भेट्नु पाएर कहाँ जानु भएको। अनि उहाँ चाहिँ दुईजना उहाँ चाहिँ पुरा डान्स गर्नु हुँदो रहेछ। उहाँ चाहिँ कान्छी पुरा। अनि यहाँ अनि यहाँ चाहिँ फ्यामिली मेम्बर्सहरू पुरा रमाइलो गर्ने ठाउँ। अनि त्यही भएर हामी पनि उहाँहरूको फ्यामिली आउनु भएर अनि हामी चाहिँ यसो उहाँहरूले जाउँ भनेर अनि त्यो घुम्न आएर। अनि ल टिकटक चाहिँ सबैको बेस्टै होला है। टिकटक चाहिँ कान्छी पनि पुरा डान्स गर्नु हुँदो रहेछ। अब अनि यहाँ चाहिँ पप्पी यहाँ सानो नानीहरू, यहाँ सबै फ्यामिलीहरू आएकोले रमाइलो, घुम्नुलाई रमाइलो बस्नु। अनि आज चाहिँ अब यहाँ जाडोको मौसममा पनि पुरा घाम लागेको भएर चाहिँ अब यसो आएको। उहाँहरू चाहिँ अलि अगाडि अब अलिक अर्को जग्गा जाने अरे, त्यही भएर अगाडि जानुहुन्छ। अनि यहाँ चाहिँ रमाइलो रहेछ। अनि उहाँहरू चाहिँ फेरि टिकटक बनाएर पुरा डान्स गर्दै आइरहनु भएको छ। अनि युवराज सर चाहिँ बडीगार्ड जस्तो आइरहनु भएको छ। ल सबैले पुरा आज चाहिँ म पनि बडीगार्डै भएर उहाँहरूको सेवा गरिरह्यो।
पुरा उहाँ चाहिँ एकदम डान्सिङ चाहिँ राम्रो लाग्यो। अनि यहाँ चाहिँ होइन कता सबै हाम्रो पार्टनरहरू चाहिँ कता हो? ए ओके, आज के लिए इतना ही भन्नु पर्ला अब। ल ओके बाई, नेक्स्ट उसमा अब गरौँला, बाई।